नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्न लागिएको भन्दै पोखरामा विरोध प्रदर्शन गरेका छन्। पोखरा स्थित चोकमा रासपा गण्डकीको संयोजनमा विरोध प्रदर्शन गरिएको छ। सहकारीको गोप पैसा गोर्खा मिडिया मार्फत लामिछानेले दुरुपयोग गरेको भन्दै पीडितले जिल्ला प्रशासन कार्यालय कास्की बाहिर नाराबाजी सहित प्रदर्शन गरेका हुन्। जिल्ला प्रशासन कार्यालयको गेट नजिक सहकारी पीडित र त्यसकै ठिक अगाडि सहित चोकको चौतारामा रासपाका नेता कार्यकर्ताले नाराबाजी गरेका थिए। विभिन्न सहकारीमा भएको अपचलनबारे छानबिन गर्न बनेको विशेष संसदीय समितिको सिफारिस र गृहमन्त्री रमेश लेखको निर्देशनपछि आइतबार गोर्खा मिडिया प्रालिका सेयर सदस्य तथा सञ्चालक पूर्व डिआइजी सबिला जोशीलाई पक्राउ गरेर पोखरा ल्याइएको थियो। सोमबार बिहान सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै राष्ट्रपाका पूर्व महामन्त्री डाक्टर मुकुल ठकालले पार्टीको मुख्य उद्देश्य विधेयकको शासन स्थापित गर्नुभएको भन्दै अपराधी ठग दलालहरूको संरक्षण नगर्न आग्रह गरेका छन्। ढकालले पार्टी कार्यालयमा लुकेर बसेका ठगलाई कानूनी कारवाहीको लागि प्रहरीलाई बुझाउनु पर्नेमा पनि जोड दिएका छन्। आफूहरूले बनाएको पार्टी भ्रष्ट, ठग दलाल र अपराधीको संरक्षणको लागि नभई विधेयकको शासन स्थापनाको लागि भएको उल्लेख गर्दै ढकालले युवाहरूको ऊर्जा एउटा सहकारी ठगको बचाउको लागि खर्च हुनु दुर्भाग्यपूर्ण भएको बताएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आइतबार राति एकाएक सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पक्राउ हुन लागेको हल्ला फैलियो। यही पक्राउको हल्लाले आत्तिएका सभापति रविसँगै पार्टी कार्यालयमा उपलब्ध केन्द्रीय तहका नेताले आफ्ना समर्थकहरूलाई पार्टी कार्यालय वनस्थलीमा भेला हुन आह्वान गरे। छोटो आह्वानमै पार्टी कार्यालयमा हजारौं समर्थकको भिड उर्लियो। अन्तत रवि भने पक्राउ परेनन्। आइतबार राति एकाएक सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पक्राउ हुन लागेको हल्ला फैलियो। यही पक्राउको हल्लाले आत्तिएका सभापति रविसँगै पार्टी कार्यालयमा उपलब्ध केन्द्रीय तहका नेताले आफ्ना समर्थकहरूलाई पार्टी कार्यालय वनस्थलीमा भेला हुन आह्वान गरे। छोटो समयमै पार्टी कार्यालयमा राति हजारौँ समर्थकको भिड उर्लियो। समर्थकहरूको भिडभाड र रविदाई हाई हाई भन्दै नाराबाजी भइरहँदा सभापति लामिछानेले आफूले नबिराएकाले नडराउने बताउँदै सम्बोधन गरेका थिए। यस्तै सहकारीको रकम अपचलन मुद्दामा आफू पक्राउ पर्न लागेको सूचना पाएपछि रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोध साध्न खोजिएको आरोप समेत लगाए। पार्टी कार्यालयमा भेला भएका कार्यकर्तालाई सम्बोधन गर्दै उनले कसैको राजनीति जोगाउन यस्तो गरिएको दावी गरे। लामिछानेले आफूले प्रमाण मागेको र अनुसन्धानका हरेक प्रक्रियामा सघाएको समेत बताएका छन्। भागेर लुकेर डराएको मान्छे होइन, जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यही छु, सिट खाने बाटो बसेको छु, छाती चौडा भागेको छैन, कुनै लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन प्रयाल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैन भनेर भनिएको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँको अनुकम्पा चाहिँदैन, मलाई तपाईँको फेभर चाहिँदैन। सुन्नुहोस् साथी हो, मैले सरकारमा स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन।
यता लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफूलाई पक्राउ गर्न लागिएको आशंका व्यक्त गर्दै प्रधानमन्त्रीलाई न्युयोर्कबाट आँखा नसन्काउन चेतावनी दिएका छन्। उनले सहकारी पीडितलाई न्याय दिने नियत भए आफू रुम मिलाउन तयार रहेको बताउँदै त्यसका लागि कुनै बिचौलियाको घर नचाहिने समेत लेखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि। ग्यालेक्सी टिभीको सञ्चालक भएकै आधारमा आफूलाई पक्राउ गर्न खोजिएको भन्दै त्यस विरुद्ध प्रतिकार गर्ने उनको चेतावनी छ। प्रहरीले आइतबार ग्यालेक्सी टिभीका पूर्व सञ्चालक छविलाल जोशीलाई पक्राउ गरेपछि लामिछानेलाई पनि पक्राउ गर्ने सङ्केत देखाएको छ। यसअघि लामिछानेलाई प्रहरीले आइतबार नै पक्राउ गर्न सक्ने खबर सार्वजनिक भएको थियो। संसदीय समितिले सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त जीवी राईसहित ग्यालेक्सी 4K टेलिभिजनका तत्कालीन सञ्चालक जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक कुमार रम्तेललाई कारवाहीका लागि सिफारिस गरिसकेको छ। सरकारको निर्देशनपछि फरार हुन सक्ने आशंकामा रासोपा सभापति लामिछानेमाथि प्रहरीले निगरानी बढाएको छ। समितिले कारवाहीका लागि सिफारिस गरेकाले उनलाई जिल्ला अदालत पोखराबाट पक्राउ पुर्जी लिएर जुनसुकै समयमा पक्राउ गर्न सकिने प्रहरीको तयारी छ। प्रहरीले गोर्खा मिडियाका पूर्व सञ्चालक जोशीलाई जरुरी पक्राउ पुर्जी थमाएर आइतबार पक्राउ गरेको थियो। प्रहरीले अदालतबाट पक्राउ पुर्जी जारी भइसकेपछि मात्रै सहकारी छानबिन समितिले कारवाही गर्न भनेका व्यक्तिलाई पक्राउ गर्ने तयारी गरेको भए पनि जोशी भाग्न लागेको सूचना पाएपछि तत्काल पक्राउ गरिएको बताइएको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, अध्यक्ष जीवी राई, सञ्चालक कुमार रम्तेल र सदस्य छविलाल जोशीलाई कारवाही सिफारिस समेत गरेको थियो। समितिको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयपछि आइतबार गोर्खा मिडिया प्रालीका पूर्व सञ्चालक एवं पूर्व डिआइजी छविलाल जोशी पक्राउ परेका थिए। उनलाई काठमाडौँमा पक्राउ गरेर आइतबार बेलुकी कास्की पुर्याइएको थियो। जोशी पक्राउ परेपछि अब रवि पनि पक्राउ पर्ने अनुमान रासोपाका नेता कार्यकर्ताहरूले गरेका छन्। रवि पक्राउ पर्ने संशयका बीच 10 दिने भ्रमणका लागि शनिबार चीन पुगेका रासोपा सभापति डाक्टर स्वर्णी मुवागले सहितका नेताहरू पनि आकस्मिक रूपमा स्वदेश फर्किन लागेका छन्। यता प्रहरी महानिरीक्षक वसन्त कुवर भने इन्टरपोलको सम्मेलनमा सहभागी हुन सोमबार बिहान ग्रिस पुगेका छन्। 5 दिने भ्रमणका लागि आइजिपी कुवर विदेश प्रस्थान गरेको र प्रधानमन्त्री समेत स्वदेशमा नरहेका कारण लामिछाने कहिले पक्राउ पर्ने भन्ने विषय सार्वजनिक भइसकेको छैन। प्रतिपक्षीय दलहरू नेकपा, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मुद्दाका आधारमा आपसी सहकार्य गर्ने प्रयासमा देखिएका छन्। काङ्ग्रेस र एमालेको सत्ता सहकार्यले प्रतिपक्षमा पुगेका माओवादी केन्द्र र रासोपा दुई दलको सहकार्य गर्ने अवस्थामा पुगेका हुन्। सहकारीको रकम अपसलनदेखि उपसभामुखलाई कारवाही गर्ने विषयमा यी दुई दल एकै ठाउँमा उभिएका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्यले प्रतिपक्षमा धकेलिएको नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको सम्बन्ध झन्झन प्रगाढ बन्न थालेको छ। सत्तामा रहँदा प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा सहकार्य गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल र रासोपाका सभापति रवि लामिछानेको सम्बन्ध पनि झन्झन समधुर बन्न थालेको छ।
सत्तामा रहँदा पनि एक ढिक्का हुने र प्रतिपक्षमा हुँदा पनि एकत्रित रहने दाहाल र लामेछानेको सम्बन्ध माछा र पानी जस्तै बन्न थालेको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। सहकारीको रकम अपचलनमा संसदीय विशेष छानबिन समितिले जिम्मेवार ठहर गर्दै कारवाहीको सिफारिस गरेपछि त झन् रासोपा सभापति लामिछाने र माओवादी अध्यक्ष दाहालको सम्बन्ध बलियो बन्न थालेको छ। सहकारीको रकम अपचलनमा सत्तारूढ दल कङ्ग्रेस र एमाले रासोपा सभापति लामिछानेमाथि आक्रामक छन्। कङ्ग्रेस र एमाले छानबिन समितिको प्रतिवेदनमाथि टेकेर लामिछानेलाई कारवाही हुने बताइरहेका छन्, जसका कारण दबावमा परेका लामिछाने दाहालको साथ खोजिरहेका छन्। अर्कोतर्फ उपसभामुख इन्दिरा राणा मगरलाई लिएर पनि दाहाल र लामिछानेको दोस्ती खुब जमेको देखिन्छ। पदीय आचरण दुरुपयोग गरेको भन्दै कङ्ग्रेस र एमाले उपसभामुख राणा मगरलाई महाअभियोग लगाउने पक्षमा थिए, तर माओवादी र रासोपाले एक ढिक्का भएर त्यसको प्रतिवाद गरेपछि उपसभामुखलाई हटाउने विषयमा कङ्ग्रेस र एमाले पछि हटेका छन्। यो सिस्टममा पहिलो र दोस्रो पार्टी मिलेर सरकार प्राय बनाउँदैनन्, एक्सेप्सन अपवादमा मात्रै हो, नत्र हुँदै हुँदैन। हामीले इन्डियामा जतिसुकै अप्ठ्यारो भए पनि कङ्ग्रेस आएर बिजेपी मिलेर सरकार बनाएको भन्ने हामीले कहीँ सुन्छौँ त? अथवा पश्चिमतिर डेमोक्रेटिक र रिपब्लिक, लिबरल र लेबर, यिनीहरू मिलेर कहिले नै सरकार बनाउँदैनन् प्रतिपक्षीहरू। त्यो चाहिँ डेमोक्रेसीको लोकतन्त्र, जसलाई भनिन्छ बहुदलीय लोकतन्त्र भनेर, त्यो लोकतन्त्रको एउटा आधारभूत विशेषता हो। तर नेपालमा अहिले त्यस्तै भयो। त्यसो त पछिल्लो समय आन्दोलनको धम्की दिने विषयमा पनि माओवादी केन्द्र र रासोपाको केमिस्ट्री मिलेको देखिन्छ। माओवादी अध्यक्ष दाहाल अहिले सार्वजनिक फोरमहरूबाटै आन्दोलनको धम्की दिइरहेका छन्। संविधान नै सखाप पार्न खोज्नेहरू विरुद्ध निर्णायक आन्दोलनको आवश्यकता रहेको दाहालको दावी छ। यता रासोपाले पनि आन्दोलनका लागि तयार रहन आफ्नो नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। अहिले प्रतिपक्षमा हुँदा मात्रै होइन, यसअघि सत्तामा रहँदा पनि दाहाल र लामिछानेको दोस्ती गजब जमेको थियो। अहिले प्रतिपक्षमा हुँदा पनि सम्बन्ध समधुर देखिन्छ। माओवादी केन्द्र र रासोपाले अहिले कङ्ग्रेस र एमालेको सरकार विरुद्ध अघोषित मोर्चा नै बनाएका छन्। तर हो कि होइन भन्नुहोस् त, सरकार दुई तिहाइएको छ। यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाइको सरकार छ, के गर्ने कसो नगर्ने? अब त्यो टी सर्ट लगाएको मान्छे समात्या छ, कराएको मान्छे छ, त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि। सरकार विरुद्ध आक्रामक रणनीति बनाइरहेको माओवादी केन्द्रले अहिले विपक्षी मोर्चालाई बलियो बनाउने प्रयास समेत गरेको छ। विपक्षमा रहेका पार्टीहरूको बीचमा मोर्चाबन्दी गरेर सरकारमाथि दबाव बढाउने रणनीति अनुसार रासोपा र माओवादी बीचको मित्रता बनेको समेत दावी गरिएको छ। दर्शकवृन्द, यता मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन पेश भएको छ। प्रसाईका कानून व्यवसायी बन्दी प्रत्यक्षीकरणको निवेदन बोकेर सर्वोच्च पुगेका हुन्। निवेदन सर्वोच्चमा पेश भएको र अध्ययनको क्रममा रहेको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। साइबर अपराधको आरोपमा प्रसाई आइतबार पक्राउ परेका थिए भने काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुसन्धानका लागि 3 दिनको म्याद दिएको छ। यसैबीच विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई प्रहरीले अस्पताल भर्ना गरेको छ। स्वास्थ्य परीक्षण गराउन लैजाँदा रक्तचाप सम्बन्धी समस्या देखिएपछि वीर अस्पताल भर्ना गरिएको प्रहरीले जनाएको छ। भक्तपुर स्थित घरबाट आइतबार पक्राउ परे लगतै प्रहरीले प्रसाईलाई अदालत हाजिर गराएको थियो। त्यसपछि वीर अस्पतालमा स्वास्थ्य जाँच गराउने क्रममा चिकित्सकहरूले उनलाई रक्तचाप, मोटर सम्बन्धी समस्या देखिएकाले थप जाँच गराउनु पर्ने बताएको ब्युरोका डीआईजी नवीन्द आचार्यले जानकारी दिएका छन्। प्रसाई विरुद्ध एकजना महिलाको चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको आरोप छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।